कक्षा 11 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आजको यस भिडियोमा म कक्षा 11 को यो कम्पलसरी इङ्ग्लिसको युनिट 11 ल्याङ्ग्वेज डेभलपमेन्ट सेक्सन अन्तर्गत युनिट 11 को युनिट आर्ट्स एन्ड क्रिएसन अन्तर्गत रहेको एउटा एसे जसको बारेमा म एक्सप्लेन गर्न गइरहेको छु। यो एसे को टपिक छ वाइ इज द रिनेसेन्स इम्पोर्टेन्ट अर रेनासा रिनेसेन्स अर रेनासा इम्पोर्टेन्ट रेनासा किन इम्पोर्टेन्ट छ भन्ने जुन टपिकमा यो ब्रोकाल मिलाडाले लेख्नुभएको एसे छ त्यसको बारेमा एक्सप्लेन गर्न गइरहेको छु। यहाँ एउटा छ फर्स्टमा एउटा कोटेसन छ बाई जर्ज बर्नार्ड स ड्रामाटिस्ट राइटर ले के भन्नुहुन्छ भने इमेजिनेसन इज द बिगिनिङ अफ क्रिएसन यु इमेजिन वाट यु डिजायर यु विल what you imagine and at last you create what you will yesma imagination lai focus gareko cha imagination is a formation of is a mental image images sensations or concept and which are not perceived by our sense organs okay such as our sensory perceptions okay we cannot perceive them through these sensory perceptions. We can just find these things in our mind, okay? Images or sensations created in our mind. And it's a beginning before we create something, that is what a concrete object or things. For the creation of any concrete object or things, first the idea, it must come or we must have an what idea or we have to imagine them before we create okay and you imagine what you desire okay so first desire is our wish or is our want to do something first it comes desire then after the desire turns into imagination and the imagination turns into creation okay so you or we are defined by our imagination what who we are so our identity is given by our imagination our creation our desire so it is said by George Bernard Shaw now here the topic is renaissance so what do you mean by renaissance renaissance bhaneko ke ho ta so it's a great cultural epoch or cultural progress or rebirth of that is art architecture painting literature philosophy whatever any kind of idea any kind of thing any kind of what creation okay so it's called the rebirth of such things in Europe during 14th or 14th to 15th or 16th century bhaneko matlab yo 14th 15th 16th shatabdi ma jun cultural rebirth bhayo jun chani yo art haru architecture haru painting haru philosophy haru haina यो विभिन्न किसिमको साइन्स आइडियाजहरू विभिन्न किसिमको कुराहरूमा जुन पुनर्जागरण सुरु भयो फेरि लेखिन थाल्यो फेरि क्रिएट गर्न थाल्यो युरोपमा त्यो फेरि आएको फेरि लेख्न थालेको फेरि सुरु गरेको यस्ता चिजहरूलाई हामी चाहिँ नि रेनासा भनिन्छ यी चिजहरूको रिभाइभल यिनीहरूको डेथ भएको थियो यिनीहरूको चाहिँ लोप भएको थियो यो रोमन पिरियडमा रोमन इम्पायर को टाइम में जो मिडाइबल एज सरी रोमन इंपायर भन्दा पछाड़ी है रोमन इंपायर को फल भैसे
जुन चाहिँ यो मिडल एज आएको थियो मिडाइबल एज आएको थियो युरोपमा त्यो मिडाइबल एजमा चाहिँ खास गरी गडलाई मात्र फोकस गर्ने यो क्रिस्चियनिटीलाई मात्र फोकस गर्ने र यो चर्चहरू गडहरू अनि रिलिजियस पर्सन्सहरू पावरफुल थिए त्यसले गर्दाखेरि यो चाहिँ यो एन्सेन्ट यो ग्रिकको फिलोसफीहरू रोमनको चाहिँ कल्चर रोमनको ट्रेडिसन होइन रोमनका चाहिँ जुन विकासक्रम थिए सभ्यताका यो सबै कुराहरू चाहिँ छायामा परे ओझेलमा परे होइन र खालि त्यो क्रिस्चियनिटीलाई मात्रै खालि चाहिँ यो के भन्छ बाइबल होइन यो गड सम्बन्धी मात्रै कुराहरूलाई मात्रै फोकस गर्ने र यो सारा चिजहरूलाई चाहिँ ब्यान गरिएको थियो त्यो बेलामा त्यस बेलाको युगलाई अन्धकार युग भनिन्छ त्यो अन्धकार युगको अन्त्य भइसकेपछि फेरि यस्ता कुराको रिभाइभल हुन थाल्यो युरोपमा हो त्यही रिभाइभललाई नै हामी चाहिँ रेनासा भन्छौँ र यो किन महत्त्वपूर्ण छ त भन्ने चाहिँ जुन टपिक छ जुन हाम्रो एसे छ त्यसको बारेमा अब हामी एक्सप्लेन गर्न गइरहेछौँ ओके यसमा हेरौँ यो इट्स अ ग्रेट कल्चरल इपोज अर युरोप रिबर्थ अफ आर्ट आर्किटेक्चर पेन्टिङ लिट्रेचर फिलोसफी इन द युरोप है युरोपमा आएको यस्ता चिजहरूको रिबर्थलाई हामी रेनासा भनिन्छ र यो चाहिँ नि लेट 14th सेन्चुरीमा यसको सुरुवात भयो यो 1453बाट चाहिँ नि रेनासाको एज सुरु हुन्छ र फल अफ रोमन इम्पायर है खास गरी यो इस्टर्न रोमन इम्पायरको पतनपछि यो मुभमेन्ट युरोपमा देखा पर्यो अब बिफोर वी रिड द एसे देयर आर सम क्वेसन्स ओके फर्स्ट वान इज यु क्यान सी अ पिक्चर क्यान सी अ पेन्टिङ अफ मोनालिसा सो दिस इज एन ऑयल पेन्टिङ पेन्टेड बाई द ग्रेट इटालियन पेन्टर लियोनार्डो दा भिन्ची एन्ड द पेन्टिङ वाज सपोज टु बी पेन्टेड इन बिट्विन 1503 to 1506 ओके एन्ड दिस पेन्टिङ इज भेरी मच फेमस इट इज द पेन्टिङ इज भेरी मच फेमस इट इज बिकज अफ वाट द युनिक स्टाइल अफ पेन्टिङ अप्लाइड बाई द पेन्टर लियोनार्डो दा भिन्ची भिन्चीले युज गरेको पेन्टिङ इनोभेटिभ पेन्टिङ टेक्निकको लागि त्यस्तै गरी यो पेन्टिङमा चाहिँ जुन किसिमको स्माइल छ मोनालिसाको जुन किसिमको आइज आँखाहरू छ जुन किसिमको ल्यान्डस्केप छ जुन किसिमको पेन्टिङ गर्ने स्टाइल छ तरिका छ त्यो सबै चिजले गर्दाखेरि यो पेन्टिङ चाहिँ नि फेमस भएको हो र यसलाई चाहिँ नि मास्टर पिसको रूपमा पनि लिइन्छ है इट इज द मास्टर पिस अफ द पेन्टर लियोनार्डो दा भिन्ची एन्ड हि इज अल्सो अ रेनासा पर्सनालिटी अर पर्सन नेम एनी थ्री फेमस राइटर्स आर आर्टिस्ट अफ नेपाल अल्सो डिस्क्राइब वाइ दे आर फेमस फर यो चाहिँ यसको एन्सर लामो हुने भयो म अर्को भिडियो बनाउँछु जसमा मैले यससँग सम्बन्धित क्वेसनहरू को बारेमा चाहिँ एक्सप्लेन गर्छु त्यस भिडियोमा चाहिँ म यो दुइटाको एन्सर पनि लेखिदिन्छु त्यसमा त्यो भिडियोमा यसमा समावेश गर्छु ओके अब हाम्रो चाहिँ यसै सुरु गरौँ Read the following article, it's an article or essay about changes, okay? So now we are going to read about the Renaissance period. Now, what are the changes? What are the main features of that era, that age? The age ko, the samaya ko, the time ko, mukhi mukhi change haru, kike hota, then kike parivartan haru aaya tha. त्यसको बारेमा चाहिँ एउटा आर्टिकल छ जसलाई ब्राउकल मिलाडाले लेख्नु भएको छ ओके अब ड्युरिङ द मिडल एज मैले अघि नै भनिसकेँ यसलाई अन्धकार युज मिडाइबल एज अथवा यसलाई चाहिँ मिडल एज भनिन्छ जुन यो यसमा चाहिँ खास गरी हामीले चाहिँ यो जुन पहिला रोमन इरा थियो ग्रिक इरा थियो जहाँ चाहिँ यो अब भनौँ न आर्ट आर्किटेक्चर विभिन्न किसिमको कल्चरल रिभोल्युसन भएको टाइम थियो त्यो टाइमभन्दा पछाडिको जुन यो ग्रेट कल्चरल इपोज र इराभन्दा पछाडि अर्को एउटा टाइम थियो त्यसलाई हामी मिडाइबल एज भनिन्थ्यो जुन चाहिँ 1000 वर्ष जतिको पिरियड भयो जुन चाहिँ 500 BC के अरे एडीमा सुरु भएर यो 400 AD रहेको थियो त्यो पिरियड त्यो पिरियडमा के भयो भन्दाखेरि देयर वेयर नो ग्रेट चेन्जेस इन द वे अफ लाइफ इन युरोप
यो मान्छेहरूको जीवनयापनमा जीवन पद्धतिमा खासै ठुलो परिवर्तनहरू केही पनि आएको थिएन. खालि यो रिलिजियस आइडियोलोजीले मात्रै चाहिँ त्यहाँ राज गरेको थियो. खालि त्यो धार्मिक कुराहरू क्रिस्चियनिटीको कुराहरू मात्रै यस फोकस गरिन्थ्यो र अरू कुराहरूलाई टोटल्ली ब्यान गरिएको थियो त्यो टाइममा. त्यस कारणले गर्दाखेरि त्यस बेलाको युगलाई अन्धकार युग भनिन्छ. के को हिसाबमा भन्दाखेरि यस्तै डेभलपमेन्ट अफ आर्ट, आर्किटेक्चर, लिटरेचर, फिलोसफी होइन, यस्ता यस्ता चिजहरूको कुरालाई हेर्ने हो भने यस्ता चिजहरू टोटल्ली त्यहाँ ब्यान भएका थिए. यस्ता चिजहरूलाई एक्सर्साइज गरिने थिएन. सो पिपुल डिड वाट देयर फोर फादर्स डिड बिफोर देम, भनेको अब पुस्ताले अघिल्लो पुस्ताले जे गरे त्यही गरेर मान्छेहरू बाँचिरहेका थिए. कुनै पनि किसिमको खासै ठुलो परिवर्तन त्यहाँ आएको थिएन है. यो मिडाइबल एजमा कुनै ठुलो चाहिँ नि चेन्जेसहरू, कुनै ठुलो इन्भेन्सनहरू, इनोभेटिभ आइडियाजहरूको विकास भएको थिएन. सो एन्ड देयर वर फ्यु न्यू इन्भेन्सन्स अर डिस्कभरिज, खालि थोरै एकदम थोरै मात्रामा चाहिँ नि केही कुराहरूको विकास भएको पाइन्छ, केही डिस्कभरिजहरू भएको पाइन्छ. त्योभन्दा अलावा अरू कुनै पनि खासै ठुलो महत्त्वपूर्ण कुराहरू चाहिँ त्यो एजमा भएको थिएन. जस्तै युरोपको कुरा गर्दाखेरि मोस्ट पिपुल बिलिभ द्याट इन वाट दे वर टोल्ड एन्ड डिड नट केयर अबाउट एनिथिङ आउटसाइड देयर लाइफ्स. जे भनिएको थियो, जे सुनिन्थ्यो त्यो कुरा मात्रै फलो गर्ने होइन, मान्छेहरूको जुन किसिमको जीवनयापन थियो त्यसैलाई नै क्यारी आउट गर्ने, नयाँ चिजहरू नयाँ ढङ्गबाट अगाडि नबढ्ने होइन, खालि त्यो पुरानो सिस्टम, जुन किसिमको पद्धति, जुन किसिमको ट्रेडिसन छ त्यसैलाई फलो गर्ने र त्योभन्दा नयाँ किसिमको कुनै कामहरू भएको थिएन त्यो टाइममा. वान रिजन फर दिस मे बी बिकज वान दि फ्यु पिपल रिसिभ एन एजुकेसन. एउटा यो अन्धकार युग किन पनि भनेको भने त्यो बेलाका मान्छेहरूले एजुकेसन पाएका थिएनन् है, मान्छेहरू शिक्षित थिएनन्, एजुकेसनलाई त्यति इम्पोर्टेन्स दिएको थिएन त्यो टाइममा. खालि रिलिजियस कुराहरू मात्रै गर्ने, धार्मिक बुकहरू पनि त्यही पनि प्रिस्टहरू, मङ्कहरू जस्तै जस्तै यो रिलिजियस पर्सनले मात्रै पढ्ने होइन, अरूले पढ्न नपाउने. मुख्य त्यहाँ भूमिका प्ले गर्ने भनेको रिलिजियस पर्सन्सहरू थिए र रिलिजियस पर्सनहरू पावरफुल थिए होइन. त्यस्तो बेलामा चाहिँ कमन पिपुलहरूले शिक्षा पाएका थिएनन्, त्यो बेला बुकहरू ब्यान गरेको थियो. जस्तै यो त्यो बेलाको चाहिँ नि यो ग्रिक फिलोसफरहरूको जुन बुकहरू हुन्छ, फिलोसफीहरू हुन्छ, सबै ब्यान गरेको थियो है. बुक्स वेयर स्कार्स, बुकहरू थिएन त्यो बेलामा है. बुकहरूको उपलब्धता धेरै थिएन, एजुकेसनलाई फोकस गरेको थिएन, एजुकेसनलाई महत्त्वपूर्ण ठानिएको थिएन. देन अ चेन्ज बिगेन, अब त्यसपछि बिस्तारै त्यहाँ परिवर्तन आउन थाल्यो. सो नयाँ चाहिँ केही चेन्जेसहरू आउन थाल्यो अनि मान्छेहरू बिस्तारै बिस्तारै एजुकेटेड हुन थाले. दे स्टार्टेड अर दे बिकेम एजुकेटेड अर दे गट बेटर एजुकेसन, अनि ट्रेड, व्यापार, इन्डस्ट्री पनि विकास हुँदै गयो बिस्तारै. अनि त्यसपछि आर्ट्सहरू फ्लोरिस भयो. विकासले गर्दाखेरि, ट्रेडले गर्दाखेरि मान्छेहरू धनी भए, पैसाहरू कमाउन थाले धेरै, त्यस कारण वेल्दी हुन थाले. त्यसपछि इन्टरटेनमेन्टको लागि उनीहरूले चाहिँ आर्टहरूलाई चाहिँ प्रोत्साहन गरे, चाहिँ बुकहरू पढ्ने होइन, आर्टहरूलाई चाहिँ आर्टहरूमा चाहिँ पैसाहरू खर्च गर्ने. त्यसले गर्दाखेरि आर्टको विकास भयो र नयाँ नयाँ कुराहरूको पनि डिस्कभरीहरू हुन थाल्यो यो रिनेसा पिरियड सुरु हुने बेलामा. वी कल दिस ग्रेट चेन्ज, हो यही परिवर्तनलाई होइन, यही आर्टमा, आर्किटेक्चर, लिटरेचर, फिलोसफी होइन, स्कल्पचर्स होइन, यो विभिन्न किसिमको पेन्टिङहरू, यस यो विभिन्न किसिमको विधाहरूमा जुन परिवर्तनहरू आउन थाल्यो, चेन्जहरू आउन थाल्यो, हो त्यो परिवर्तन, त्यो चेन्जलाई हामी रिवर्थ भन्छौँ अथवा रेनासा भनिन्छ है. यही चिजहरूमा आएको परिवर्तनलाई यो चाहिँ फेरि रिभाइभ भयो. लोप भएको थियो, हराएको थियो मिडल एजमा, यी चिजहरू चाहिँ लोप भएका थिए, त्यो लोप भएका चिज फेरि देखिन थाले. त्यसलाई हामी रिवर्थ भन्छौँ, द रेनासा विच टुक प्लेस इन युरोप बिट्विन द 13th एन्ड 16th सेन्चुरिज वाज अ न्यू स्टेज इन द हिस्टोरी अफ द वर्ल्ड है. र नयाँ स्टेज सुरु भयो, अब मानव जीवनको, मानव सभ्यताको इतिहासमा नयाँ युगको सुरुवात भयो, नयाँ एजको सुरुवात भयो, मिडल एजको अन्त्य भएर. Some people think that Renaissance got started when the Turks took over the Greek city Constantinople, now Istanbul, in 1453. यो 1453 मा यो टर्कीले जुन यो ग्रिक सिटी कन्स्टान्टिनोलोपमा चाहिँ एट्याक गरे, त्यसलाई कब्जा गरे, त्यसपछि रेनासाको सुरुवात भयो. जस्तै यो 14th सेन्चुरीमा चाहिँ
बनेको एउटा लार्ज क्यापिटल सिटी हो यो कन्स्टान्टिनोलोप है। अरे टर्कीले यसलाई चाहिँ के गरे त कब्जा गरे। कब्जा गर्नुभन्दा अगाडि यो के थियो त भन्दाखेरि रोमन एम्पायर द फर्स्ट रोमन एम्पायर कन्स्टान्टाइनको क्यापिटल सिटी थियो। बाइजेन्टाइन भन्ने जुन इम्पायर थियो त्यो इम्पायरको क्यापिटल सिटी थियो है इस्टर्न रोमन इम्पायरको। र यो कब्जा गरिसकेपछि यो इस्टर्न रोमन इम्पायरको फल भयो पतन भयो र यसको पतन सँगसँगै अन्धकार युग मिडल एजको पनि अन्त्य हुन्छ। त्यसपछि ग्रिक स्कलर्स यो वेल लर्न्ड लर्न्ड पिपुल वाइज पिपुल फिलोसफर्स है तिनीहरूले चाहिँ त्यहाँ कन्स्टान्टिनोलोप छोडे र उनीहरू चाहिँ विभिन्न ठाउँमा युरोपको विभिन्न पार्टहरूमा चाहिँ उनीहरू सेटल भए कन्स्टान्टिनोलोप एन्ड सेटल्ड इन अदर पार्ट्स अफ युरोप। इन दिस न्यू लोकेसन्स र नयाँ जुन ठाउँहरूमा उनीहरू गए दे टट ग्रिक उनीहरूले ग्रिक फिलोसफीहरू ग्रिकका चाहिँ कुराहरू पढाउन थाले एन्ड सेयर देयर प्रिसियस बुक्स र बुकहरू सेयर गर्ने। अब फेरि पढ्न थालियो मान्छेहरूले त्यही धेरै मान्छेहरू एजुकेटेड भएर आए धेरै मान्छेले ग्रिक फिलोसफीहरू पढ्न थाले। त्यसपछि द स्टडी अफ क्लासिकल ग्रिक एन्ड रोमन राइटर्स भनेको यो अन्धकार युगभन्दा अगाडिको जुन यो क्लासिकल ग्रिक कुराहरू चाहिँ फेरि मान्छेहरूले चाहिँ के गर्न थाले एप्लाई गर्न थाले। रोमन राइटर्स एन्ड थिङ्कर्स बिगेन अगेन है फेरि मान्छेहरूले सोच्न थाले विभिन्न ढङ्गबाट चाहिँ नि सोच्ने कामहरू हुन थाल्यो। जुन किसिमको ट्रेडिसनल किसिमको लाइफ स्टाइल थियो त्यसमा परिवर्तन आयो एन्ड अगेन अ न्यू डिजायर्स फर लर्निङ स्प्रेड र लर्निङ सम्बन्धी जुन डिजायर हुन्छ इच्छा चाहनाहरू हुन्छ त्यसको विकास भयो र युरोपभरि फैलियो। न्यू डिजायर फर लर्निङ स्प्रेड थ्रु आउट युरोप। पिपल बिगेन टु इन्क्वायर इन्टु एभ्रिथिङ। अब हरेक कुरामा उनीहरूले चासो देखाउन थाले हरेक कुरामा सोधपुछ गर्ने हरेक कुराको चाहिँ नि जानकारी लिन खोज्ने हरेक कुरा जान्न खोज्ने त्यस्तो किसिमको बानीको विकास भयो। दे स्टार्टेड टु इन्क्वायर इन्टु एभ्रिथिङ एन्ड सम बिगेन टु क्वेसन देयर बिलिफ्स एन्ड वेज अफ थिङ्किङ है जुन किसिमको सोच्ने तरिका जुन किसिमको बिलिफ्सहरू छ यो हरेक कुराहरूमा चाहिँ प्रश्न गर्न थाले क्वेसन गर्न थाले। सो यसले गर्दाखेरि सिक्ने अवसर भयो है मान्छेले सिक्न थाले। सो इन जर्मनीको कुरा गर्दाखेरि यो मार्टिन लुथर भन्ने व्यक्ति जो चाहिँ एउटा प्रिस्ट थिए मोङ थिए उनले धर्ममा यो क्रिस्चियनिटीमा एउटा परिवर्तन ल्याए रिफर्मेसन ल्याए है। उनले जुन त्यो अर्थोडक्स स्टार्टेड अ रिभोल्ट अगेन्स्ट द कन्भेन्सन्स अफ रोमन क्याथोलिक चर्च। यो रोमन क्याथोलिक चर्चको जुन किसिमको कन्भेन्सन्सहरू थियो प्रिन्सिपल्सहरू थियो त्यसमा उनले प्रश्न गरे त्यसको विरोध गरे र उनी चाहिँ एउटा को हो त रिफर्मर धार्मिक सुधारवादी व्यक्ति उनले त धर्ममा क्रिस्चियनिटीमा सुधार ल्याए है। सो यो चाहिँ 15th century कुरा हो र प्रोटेस्ट्यानिजमको सुरु त्यहाँबाट भएको हुन्छ है। अर्को चाहिँ नि फर्म क्रिस्चियनिटीको त्यसलाई हामी प्रोटेस्टानिजम भन्छौँ जुन चाहिँ नि एकदम उदारवादी किसिमको होइन यो रूढिवादी किसिमको चाहिँ धारणाहरूलाई नअँगाल्ने होइन तिनीहरूलाई फलो नगर्ने अलिक चेन्ज अलि परिवर्तन परिवर्तित भए उनीहरू त्यो क्रिस्चियनिटीको सम्बन्धमा त्यो फिलोसफीको सम्बन्धमा त्यो धार्मिक फिलोसफीको सम्बन्धमा अलिकति परिवर्तित भए मान्छेहरू मार्टिन लुथर किङको कारणले गर्दाखेरि। सो निडेड टु चेन्ज एन्ड सेभरल न्यू क्रिस्चियन है नयाँ किसिमको क्रिस्चियन रिलिजनहरू विकास भयो जसलाई हामी प्रोटेस्टानिजम भन्छौँ। अदर पिपल बिगेन टु थिङ्क अबाउट न्यू टाइप्स अफ गभर्मेन्ट है। अब त्यहाँ फेरि नयाँ किसिमको गभर्मेन्टको बारेमा पनि सोच्न थालियो जुन किसिमको पद्धति थियो पहिला त्योभन्दा फरक ढङ्गको भिन्न ढङ्गको चाहिँ गभर्मेन्टको चाहिँ बारेमा सोच्न थालियो है। जस्तै द्याट वेयर बेस्ड अन डेमोक्रेटिक भ्यालुज अफ एन्सेन्ट ग्रिस भनेको यो ग्रिकलाई पनि हामी ग्रिकको पिरियडलाई पनि हेर्ने हो भने एन्सेन्ट पिरियड अनि क्लासिकल एन्टिकिटी र अर्को क्लासिकल एज भनेर चाहिँ विभिन्न भागमा डिभाइड गरेको छ। यो ग्रिकको होइन यो एन्सेन्ट ग्रिकको बेलाको जुन एउटा डेमोक्रेटिक भ्यालुहरू छ डेमोक्रेटिक प्रिन्सिपल्सहरू त्यो बेलामा चाहिँ विकास गरेका थिए त्यसको प्रयोग हुन थाल्यो है। यो चाहिँ 12th टुवेल्थ टु 9th century बिसीको कुरा है। यो त्यो बिसी त्यो बेलाको समयमा त्यो एजमा जुन किसिमको चाहिँ सिस्टम थियो गभर्मेन्टको त्यसलाई फेरि फलो गरियो है रिभाइभ भयो त्यो पनि होइन गभर्मेन्ट सिस्टममा पनि रिभाइभ अथवा रिबर्थ आयो। इटाली द बर्थ प्लेस अफ द रेनासा। अब हामी चाहिँ
युरोपमा हेर्ने हो भने यो रेनासाको जन्मस्थल भनेको चाहिँ इटालीलाई लिन्छ है. इटालीको यो फ्लोरेन्स भन्ने सहरबाट यो चाहिँ यो रेनासाको सुरुवात भएको थियो. सो इट्स द बर्थ प्लेस अफ रेनासा भेनिस फ्लोरेन्स द सिटी अफ इटाली एन्ड इट वाज स्टार्टेड इन 1455 सुरु भएको थियो. वाज अर्गनाइज्ड इन्टु सिटी स्टेट्स द्याट गभर्न्ड देमसेल्फ. र यो स्टेटहरू विभिन्न किसिमकोहरूको चाहिँ इन्डिपेन्डेन्ट स्टेटहरू बन्यो र त्यहाँ चाहिँ आफैले राज्य गर्ने होइन. पुरै पहिलाको जस्तो इम्पायर सिस्टम भएन. विभिन्न किसिमको इन्डिपेन्डेन्ट स्टेटहरू चाहिँ त्यहाँ बन्न थाले र जसलाई त्यही स्टेटका मान्छेहरूले रुल गर्ने होइन. डेमोक्रेटिक भन्छ पिपुलबाटै जनताहरूबाटै गभर्न गर्ने सिस्टमहरू भयो. दो वेल्दी फ्यामिलीज एन्ड द चर्च लेड मच अफ द पावर इन दिज एरियाज द सिटी स्टेट्स वेयर मुभिङ अ स्टेप इन डिरेक्सन अफ गभर्मेन्ट बाई द पिपुल. यो गभर्मेन्ट बाई द पिपुल भनेको डेमोक्रेसी भयो. डेमोक्रेटिक सिस्टम अफ गभर्मेन्ट वाज अप्लाइड है. द मोस्ट फेमस पोलिटिकल थिङ्कर अफ द रेनासा वाज निकोलो मेकियाभेली. अब यो निकोलो मेकियाभेली भनेको चाहिँ त्यो बेलाको रेनासा पिरियडको एकदम ठुलो होइन पोलिटिकल थिङ्कर थिए, फिलोसफर थिए, पोलिटिसियन थिए, डिप्लोमेट थिए र उनले एउटा बुक लेखेका थिए. इन हिज बुक अन गभर्मेन्ट इन्टाइटल्ड जसको नाम थियो द प्रिन्स. द प्रिन्स भन्ने बुकमा उनले के कुरा लेख्यो भन्दाखेरि द्याट अ गुड लिडर कुड डु ब्याड एन्ड डिसअनेस्ट थिङ इन अर्डर टु प्रिजर्भ हिज पावर एन्ड प्रोटेक्ट हिज गभर्मेन्ट. भनेको रुलरले आफ्नो पावरलाई आफ्नो गभर्मेन्टलाई प्रिजर्भ गर्नको लागि बचाउनको लागि निर्दयी किसिमको अथवा ब्याड किसिमको कामहरू पनि गर्नुपर्छ है भन्ने कुरा चाहिँ मेन्सन गरेका थिए. दो पिपुल इन हिज टाइम थट द्याट मेकियाभेली वाज एभिल फर सेइङ दिज थिङ्स. यस्तो कुरा भनेको भनेर उनलाई एभिलको संज्ञा दिएका थिए त्यो बेलाका मान्छेहरूले. पछि ए हिज बुक इज नाउ फेमस एन्ड मोडर्न पोलिटिकल थिङ्कर्स रेस्पेक्ट सम अफ हिज आइडिया. तर अहिले आधुनिक युगमा अथवा अहिले मोडर्न एजमा पनि अब त्यो उनको चाहिँ सिद्धान्तहरू केही सिद्धान्तहरूलाई मान्छेहरूले फलो गर्छन्, राम्रो मान्छन् है. अर्को छ न्यू लर्निङ, नयाँ सिकाइ. द न्यू लर्निङ टट पिपुल टु थिङ्क इन न्यू वेज. नयाँ लर्निङ होइन, यो नयाँ तरिकाबाट सिक्ने होइन, त्यो कुराले चाहिँ मान्छेलाई नयाँ नयाँ कुराहरू सिक्ने मौका मिल्यो. नयाँ नयाँ ढङ्गहरू, नयाँ नयाँ किसिमको बाटाहरू उनीहरूले पत्ता लगाए, सोचे. एन्ड इट अल्सो इन्करेज र यसले के पनि गर्यो भने यो न्यू लर्निङ जुन किसिमको थिङ्किङ त्यहाँ भयो त्यसले के इन्करेज गर्यो भने इट अल्सो इन्करेज गिफ्टेड पिपुल टु पेन्ट पिक्चर्स. भनेपछि कोही यो आर्टिस्टहरू, यो मल्टी ट्यालेन्टेड पिपुलहरूलाई चाहिँ अब यो पेन्टिङहरू गर्न अनि यो मे स्कल्पचरहरू बनाउन, बिल्डिङहरू बनाउन इन्करेज गर्यो. अनि लिट्रेचरहरू लेख्न पनि त्यस बेलामा इन्करेज भएको थियो है. त्यस्तै गरी एज अ रिजल्ट वेन अ पर्सन टुडे इज स्किल्ड इन मेनी एरियाज हि अर सी इज अफन कल्ड अ रेनासा म्यान अर अ रेनासा ओम्यान. भनेको रेनासा म्यान र रेनासा ओम्यान भनेको चाहिँ कस्तो भने विभिन्न विधामा ज्ञान भएको, मल्टी ट्यालेन्टेड, एउटा मात्रै विधा चाहिँ जानेको होइन कि विभिन्न विधामा, विभिन्न चाहिँ डिसिप्लिनमा चाहिँ विभिन्न किसिमको फिल्डमा ज्ञान भएका, नलेज भएका व्यक्तिहरू, त्यस्तो मान्छेलाई चाहिँ रेनासा म्यान अथवा ओम्यान भनिन्थ्यो. र अहिले पनि त्यही भनिन्छ, जो मान्छेको चाहिँ विभिन्न विषयहरूमा के भन्छ उसको स्किल छ, उसको ट्यालेन्ट छ, उसको चाहिँ नलेज छ भने त्यस्तो खालको व्यक्तिलाई रेनासा म्यान अथवा ओम्यान भनिन्छ है व्यक्ति. द आर्टिस्टिक डेभलपमेन्ट अफ रेनासा फर्स्ट एपियर्ड. अब यो आर्टिस्टिक, यो कलात्मक, यो कलामा चाहिँ विकास कहिलेबाट सुरु भयो भने द आर्टिस्टिक डेभलपमेन्ट अफ रेनासा फर्स्ट ह्यापन्ड इन द इटाली इटालियन सिटी अफ फ्लोरेन्स. अब यो आर्टिस्टिक मुभमेन्टको सुरुवात पनि, यो आर्टिस्टिक डेभलपमेन्टहरू पनि खास गरी यो इटालीबाटै सुरु भएको थियो. यहाँ भेनिस ए फ्लोरेन्स भन्ने सहरबाटै सुरु भएको थियो है फ्लोरेन्स. एन्ड देन दे स्प्रेड टु अदर इटालियन सिटिज. पहिला इटालीको फ्लोरेन्स भन्ने ठाउँमा चाहिँ स्प्रेड सुरु भयो, त्यसपछि यो विभिन्न सिटीहरूमा चाहिँ स्प्रेड भयो. के त आर्टिस्टिक डेभलपमेन्ट, आर्टहरूको विकास क्रम. एज अ रिजल्ट अफ यो आर्टिस्टिक डेभलपमेन्ट किन भयो त, कसरी भयो त भन्दाखेरि कारण दिएको छ एज अ रिजल्ट अफ ट्रेड एन्ड ब्याङ्किङ. क्या यो ट्रेड र ब्याङ्किङमा जुन किसिमको डेभलपमेन्ट भयो
त्यसले गर्दाखेरि आर्टलाई पनि यसले सपोर्ट गर्यो. एज अ रिजल्ट अफ ट्रेड एन्ड ब्याङ्किङ सिटिज लाइक फ्लोरेन्स, भेनिस एन्ड मिलान बिकेम भेरी वेल्दी. अब त्यो सिटीहरू यो व्यापार र ब्याङ्किङको कारणले गर्दाखेरि यो चाहिँ यो फ्लोरेन्स, भेनिस, मिलान भन्ने सहरहरू एकदम धनी भयो होइन. एन्ड देयर रिच सिटिजन्स ह्याड बोथ द टाइम एन्ड मनी टु इन्जोय. अब त्यो बेलाका धनी मान्छेहरूसँग टाइम पनि थियो, पैसा पनि थियो, के को लागि त यो म्युजिकहरू इन्जोय गर्न, आर्ट र पोएट्री इन्जोय गर्न. र उनीहरूले यो इन्जोय गरेको, यसमा पैसा खर्च गर्ने गरेको हुनाले आर्टिस्टिक डेभलपमेन्ट सफल भयो अथवा चाहिँ सम्भव भयो. दिस सिटिज प्रड्युस्ड ग्रेट पेन्टर्स एन्ड स्कल्पचर्स. अनि यो सिटीहरूले ठुल्ठुला पेन्टरहरू, स्कल्पचर्सहरूको चाहिँ के गर्यो त प्रड्युस गर्यो अथवा त्यहाँदेखि देखा परे होइन. लाइक अब माइकल एन्जेलो, त्यस्तै गरी लियोनार्डो दा भिन्ची, त्यस्तै गरी राफेल, यी आर्टिस्टहरू, यस्ता किसिमका आर्टिस्टहरू त्यहाँ जन्मिए, देखा परे है. त्यस्तै गरी दिज आर्टिस्ट क्रिएटेड सम हिस्ट्रीज फाइनेस्ट वर्क्स अफ आर्ट. यी व्यक्तिहरूले चाहिँ एकदम फाइनेस्ट वर्क अफ आर्टहरू क्रिएसन गरे. जस्तै अब यो माइकल एन्जेलोले चाहिँ यस्तै डेभिड भन्ने स्कल्पचर उनको एकदम प्रख्यात भएको थियो. अनि त्यस्तै गरी लियोनार्डो दा भिन्चीको मोनालिसा, र त्यस्तै गरी राफेलको यो आर्किटेक्ट होइन पेन्टिङ्सहरू सबै चाहिँ के भयो त एकदम फेमस भयो. दिज आर्टिस्ट क्रिएटेड सम अफ द हिस्टोरिज फाइनेस्ट वर्क अफ आर्ट. फर एक्जाम्पल माइकल एन्जेलो स्पेन्ट 4 years पेन्टिङ थाउजन्ड्स अफ फिट अफ द कर्व्ड सिलिङ इन द भ्याटिकन्स सिस्टाइन च्यापल. यो जुन च्यापल थियो, क्रिस्चियन प्लेस फर प्रेयर्स भन्छ यो च्यापल भनेको, त्यो च्यापलको सिलिङमा होइन, यो कर्भ खालको सिलिङमा उनले विभिन्न किसिमको पेन्टिङहरू बनाएका थिए होइन, त रिलिजियस पेन्टिङहरू उनले त्यहाँ बनाएका थिए. टु डु दिस ही ह्याड टु लर्न अ होल न्यू स्टाइल अफ पेन्टिङ. उसले नयाँ स्टाइलहरू पेन्टिङहरू सिके, नयाँ स्टाइलहरू एप्लाई गरे. एन्ड ही अल्सो ह्याड टु पेन्ट लाइङ अन हिज ब्याक बिनिथ द सिलिङ. र यो चाहिँ उनीहरू चाहिँ सिलिङ मुनतिर होइन, लाइङ अन हिज ब्याक होइन, उनले चाहिँ पेन्टिङहरू गर्नुपर्ने हुन्थ्यो होइन, माथि आकाशतिर फर्केर पेन्टिङहरू गर्नुपर्ने थियो. र त्यो क्रममा चाहिँ उनको मुखमा पेन्टिङका छिट्टाहरू पनि परेको थियो. सो डिस्पाइट दिज अब्स्ट्याकल्स, विभिन्न किसिमको कठिनाइहरू उनले भोग्नु परेको थियो, त्यही पनि डिस्पाइट दिज अब्स्ट्याकल्स ही क्रिएटेड वान अफ आर्ट्स ग्रेटेस्ट मास्टर पिसेस. र उनले चाहिँ मास्टर पिसेसहरूको चाहिँ क्रिएसन गरे. अ न्यू काइन्ड अफ आर्किटेक्चर अल्सो बिगेन इन रेनासा. र आर्किटेक्चर, नयाँ किसिमको आर्किटेक्चरको पनि विकास भएको थियो यो रेनासा पिरियडमा. अल्सो बिगेन इन रेनासा इट ब्लेन्डेड. अनि यो आर्टले के कुरा ब्लेन्ड गरेको थियो भने, मिक्स गरेको थियो भने, यस्तै क्लासिकल स्टाइल, ओल्ड क्लासिकल या पुरानो क्लासिकल स्टाइललाई नयाँ आइडियासँग उनले ब्लेन्ड गरेका थिए आर्टिस्टहरूले. अगेन इट स्टार्टेड इन फ्लोरेन्स. यो कुरा पनि फ्लोरेन्समै सुरु भएको थियो, इटालीको सहर फ्लोरेन्समै आविष्कार विकास भएको थियो यो आर्किटेक्चर. अ क्याथोड्रेल ह्याड बिन स्टार्टेड इन 1296 एउटा जुन चर्च बनाउन सुरु गरेको थियो, बट इट रिमेन्ड अनफिनिस्ड फर ओभर 100 years. र 100 वर्षसम्म पनि यो पुरा हुन सकेन. किनभने बिकज नो वान कुड फिगर आउट हाउ टु बिल्ड द कर्व्ड रुफ द्याट इट निडेड. त्यो चाहिँ अब क्याथोड्रेलको चाहिँ एउटा कर्व्ड किसिमको रुफ बनाउनु पर्ने, र त्यस्तो किसिमको टेक्नोलोजी नभएको भएर, त्यस्तो किसिमको ज्ञान नभएको भएर यो 100 वर्षसम्म पनि यो क्याथोड्रेलको चाहिँ कम्प्लिसन हुन सकेको थिएन. देन आर्किटेक्ट फिलिपो ब्रुनेल लेसी इन्भेन्टेड अ न्यू टाइप अफ डोम. गुम्बा जस्तो किसिमको एउटा चाहिँ नयाँ किसिमको उनले आविष्कार गरे. द्याट वाज हाइयर एन्ड ग्रान्डियर देन एनी फर्म अफ द क्लासिकल एरा. त्यो एजको चाहिँ एकदम ग्रान्डियर भव्य किसिमको बिल्डिङ, भव्य किसिमको डोम उनले चाहिँ बनाए है, इन्भेन्ट गरे यो कर्व्ड किसिमको रुफवाला. सो द डोम मार्क्स द बिगिनिङ अफ रेनासा आर्किटेक्चर. यो आर्किटेक्चरको इतिहासमा, आर्किटेक्चरको क्षेत्रमा चाहिँ एउटा ठुलो विकास थियो, ठुलो सुरुवात थियो रेनासा पिरियडमा.
From Italy, interest in the arts and new ways of thinking spread to other countries. अब सुरुमा फ्लोरेन्समा सुरु भयो, त्यसपछि इटालीमै स्प्रेड भयो, र त्यसपछि युरोपका अरू कन्ट्रीहरूमा पनि यो कुराहरूको बिस्तारै स्प्रेड भयो, फैलिन थाले बिस्तारै सबैतिर. सो द नेदरल्यान्ड्स बिकेम फेमस फर ग्रेट पेन्टर्स. त्यस्तै गरी नेदरल्यान्ड्स चाहिँ यो ठुल्ठुला पेन्टिङको लागि फेमस भयो. इङ्ल्यान्डले चाहिँ के गर्यो, इङ्ल्यान्ड प्रड्युस्ड मेनी राइटर्स इन्क्लुडिङ जस्तै विलियम सेक्सपियरको जन्म भयो. त्यस्तै गरी स्पेनमा चाहिँ स्पेन ह्याड द लिटरेचर अफ सभा अन्तेस द न्यू प्यासन फर लर्निङ अल्सो लिड टु अमेजिङ डिस्कभरिज इन साइन्स. है त्यस्तै गरी आर्किटेक्चरमा मात्रै नभएर साइन्सको क्षेत्रमा पनि ठुलो किसिमको विकास भयो. है जस्तै ग्यालिलियो केप्लर एन्ड न्युटन, सम अफ दिज फाइन्डिङ्स वेन्ट अगेन्स्ट द मोस्ट अफ बेसिक बिलिफ्स अफ द टाइम. उनीहरूले भनेका कुराहरू, उनीहरूले चाहिँ आविष्कार गरेका कुराहरू त्यो बेलाको समय, त्यो समयको त्यो टाइममा चाहिँ जुन किसिमको बिलिफहरू थियो त्यसको अगेन्स्टमा थिए, अथवा त्यसलाई नयाँ किसिमको जुन उनीहरूले धारणाहरू ल्याएका थिए साइन्स सम्बन्धी, ती कुराहरूलाई चाहिँ त्यो बेलाका मान्छेले मान्न चाहेका थिएनन् किनभने उनीहरूलाई पुरानो किसिमको चाहिँ धारणामा उनीहरूको विश्वास थियो. त्यसपछि फर एक्जाम्पल ग्यालिलियोज डिस्कभरी द्याट सन नट अर्थ वाज द सेन्टर अफ द सोलर सिस्टम. पहिलाका त्यो बेलाका मान्छेहरूले चाहिँ यो सोलर सिस्टमको सेन्टरमा अर्थ हुन्छ, यसलाई हामी जियो सेन्ट्रिक भ्यू भन्छ, त्यो किसिमको भ्यू, त्यो किसिमको बिलिफ उनीहरूमा थियो. पछि ग्यालिलियोले चाहिँ के भनिदियो भने सूर्य चाहिँ नि सोलर सिस्टममा सेन्टरमा हुन्छ, यसलाई हामी हेलियोसेन्ट्रिक भ्यू भन्छ. जुन हेलियोसेन्ट्रिक भ्यू उनले राख्दाखेरि त्यति बेलाका मान्छेहरूले विश्वास गरेका थिएनन्. सो Galileo's discovery that the sun, not the earth, was the center of the solar system got him into serious trouble. उनलाई समस्या पनि भएको थियो र उनलाई त्यहाँ त्यो भनाइ फिर्ता लिनलाई फोर्स गरिएको थियो. है त्यो बेलामा अझ रिलिजियस जुन किसिमको धर्ममा विश्वास गर्ने व्यक्तिहरूले यस्तो कुरालाई मान्दैनथे र एकदम चाहिँ पनिसमेन्टहरू गर्ने होइन त्यस्तो किसिमको चाहिँ सिस्टम थियो. दे फोर्स्ड हिम टु से द्याट हि ह्याड बिन रङ अबाउट हिज डिस्कभरी. उनलाई चाहिँ माफी माग्न लगाएको थियो र उनलाई चाहिँ आफ्नो भ्यूलाई चाहिँ फिर्ता लिनलाई चाहिँ फोर्स गरिएको थियो, जबकि उनलाई थाहा थियो कि उनले भनेको कुरा ठिक थियो. इभन दो हि न्यू द्याट हि वाज राइट इन द कन्सेप्ट द्याट द सन इज इन द सेन्टर अफ द सोलर सिस्टम. ओके द डेभलपमेन्ट अफ द प्रिन्टिङ प्रेस. अर्को विकास भनेको प्रिन्टिङ प्रेस, त्यसले पनि रेनासाको पिरियडलाई धेरै सपोर्ट गर्यो. है त्यो रेनासाको जुन एज थियो, जुन पिरियड थियो, त्यो पिरियडमा चाहिँ त्यो बेलाको फिलोसफीहरू, त्यो बेलाका चाहिँ डक्ट्रिनहरू होइन त्यसलाई स्प्रेड गर्नको लागि ठुलो सपोर्ट गरेको थियो प्रिन्टिङ प्रेस, जसलाई आविष्कार गर्नुभएको थियो रेनासा पिरियडका जोन गुटेनबर्गले. सो द डेभलपमेन्ट अफ प्रिन्टिङ प्रेस इन जर्मनी बाई अ म्यान नेम्ड John Gutenberg helped more than anything to spread new ideas of Renaissance. है यो रेनासाको आइडियालाई फैलाउनको लागि विस्तार गर्नको लागि यसले ठुलो रोल प्ले गरेको थियो. बिफोर द्याट टाइम बुक्स वेयर स्कार्स. अब त्यो प्रिन्टिङ प्रेस को आविष्कार हुनुभन्दा अगाडि, विकास हुनुभन्दा अगाडि बुकहरू त्यति मात्रामा पाउने थिएन, बुकहरूको चाहिँ स्कार्सिटी थियो एन्ड भेरी एक्सपेन्सिभ पनि थियो बिकज दे वर रिटन बाई ह्यान्ड र हातले लेखेका थिए. त्यो बेलामा पेन्टिङ गरेका बुकहरू हुन्थेनन् है त्यो प्रिन्टिङ प्रेसको विकास हुनुभन्दा अगाडि. गुटेनबर्ग डिस्कभर्ड हाउ टु युज मुभेबल मेटल टाइप एन्ड हिज फर्स्ट बुक वाज पब्लिस्ड इन 1455 र उनले चाहिँ 1455 चाहिँ आफ्नो पहिलो बुक पब्लिस गरेका थिए. एन्ड प्रिन्टिङ वाज द भेरी इम्पोर्टेन्ट इन्भेन्सन. त्यो बेलाको अर्को महत्त्वपूर्ण इन्भेन्सन भनेको प्रिन्टिङ प्रेस हो. जस्तै साइन्समा जुन यो हेलियोसेन्ट्रिक भ्यू जस्तै यो चाहिँ यो प्रिन्टिङको क्षेत्रमा, प्रिन्टिङको चाहिँ जुन एरिया जुन सेक्टरमा त्यो प्रिन्टिङ प्रेसले ठुलो भूमिका प्ले गरेको थियो त्यो रेनासाको टाइममा. सो विथ इट बुक्स वेयर मेड मोर चिपली एन्ड क्विकली देन एभर. बुकहरू एकदम सस्ता भए, धेरै मान्छेहरूको पहुँचमा भयो र इन एडिसन त्यति मात्रै नभएर मोस्ट बुक्स ह्याड बिन रिटन इन ल्याटिन. त्यो बेलाको अफिसियल ल्याङ्ग्वेज भनेको ल्याटिन ल्याङ्ग्वेज थियो जुन धेरै मान्छेले बुझ्ने थिएनन्. पछि चाहिँ नि आफ्नो कमन ल्याङ्ग्वेजमा चाहिँ त्यो बुकहरू पब्लिस गरेर धेरै मान्छेहरूले चाहिँ पढ्न पाए त्यो बेलाका कुराहरू होइन. सो एज दिस वाज थर्ड टु बी द ल्याङ्ग्वेज अफ स्टडी.
यो पढ्ने ल्याङ्ग्वेज थियो, अफिसियल ल्याङ्ग्वेज थियो ल्याटिन, र धेरै मान्छेले पढ्न सक्थेन, जान्ने थिएनन्. पछि हाउएभर विथ द रिनेसा द मिडल क्लासेस कुड नाउ अफोर्ड बुक्स, र अब मध्यम वर्गका मान्छेहरूले पनि बुकमा अफोर्ड गर्न सके, बुक किन्न सके, पढ्न सके. एन्ड दे वान्टेड बुक्स इन देयर ओन ल्याङ्ग्वेजेस, र आफ्नै भाषामा बुकहरू पब्लिकेसन पनि भयो. दे अल्सो वान्टेड अ ग्रेट भेराइटी अफ थिङ्स टु रिड, सच एज बुक्स अन ट्राभल, र उनीहरूले विभिन्न किसिमका विषयवस्तु समावेश भएका बुकहरू पढ्न थाले, जस्तै यो ट्राभल सम्बन्धी, पोएट्री सम्बन्धी, रोमान्स सम्बन्धी, है. यसले चाहिँ आर्टलाई, लिटरेचरलाई सपोर्ट गर्यो. प्रिन्टिङ हेल्प मेक द वर्क्स अफ द बेस्ट राइटर्स एन्ड अल काइन्ड्स अफ नलेज अभाइलेबल टु अल, एउटा नलेजको स्प्रेड गर्न सजिलो भयो, र अर्को चाहिँ नि लिटरेचरलाई यसले सपोर्ट गर्यो. About the time printing was discovered, sailors were sailing out on voyage. र त्यही बेलामा जुन टाइममा प्रिन्टिङ प्रेसको डिस्कभरी भएको थियो, त्यो बेलामा चाहिँ विभिन्न त्यो युरोपका देशका जुन सेलरहरू छ नि, समुद्री यात्राहरूमा जान थाले. उनीहरूले चाहिँ सी भोएजहरू गर्न थाले. सो सेलर्स वेयर सेटिङ आउट अन भोएजेस अफ डिस्कभरी. नाउ देयर आर द टक्स वेयर मास्टर्स अफ द इस्टर्न मेडिटेरियन. इट वाज नो लङ्गर पोसिबल टु ट्रेड विथ इन्डिया बाई द ओल्ड ल्यान्ड रुट. जुन यो युरोप र इन्डियाको बिचमा जुन व्यापार हुन्थ्यो, त्यो बेलामा चाहिँ जमिनको मार्गबाट चाहिँ व्यापार गर्नुपर्ने, त्यहाँबाट हिँड्नुपर्ने थियो, त्यसले अलिक गाह्रो भइरहेको थियो. अब उनले नयाँ चाहिँ बाटो पत्ता लगाउन खोजिरहेका थिए सेलर्सहरूले, समुद्री मार्ग. अ न्यू वे ह्याड टु बी फाउन्ड, पर्याप्स बाई सेलिङ एराउन्ड द कोस्ट अफ अफ्रिका, अर पर्याप्स बाई सेलिङ एराउन्ड दि वर्ल्ड. अब संसारै घुमेर हुन्छ कि, अथवा अफ्रिकाको चाहिँ त्यो कोस्टबाट भएर हुन्छ कि, उनीहरूले एसियाको यो इन्डिया होइन, इन्डियामा चाहिँ आफ्नो व्यापार गर्नको लागि रुटहरू खोज्ने काम चाहिँ थाले. देवर मेनी एक्सप्लोरर्स अराउन्ड दिस टाइम, इन्क्लुडिङ कोलम्बस, भास्को डी गामा, क्याबोट, म्यागिलान एन्ड ड्रेक. यिनीहरू यस्ता खालका चाहिँ एक्सप्लोरहरू पनि थिए है. भनेको यो चाहिँ समुद्रको यात्रामा पनि यसले ठुलो सहयोग पुऱ्यायो, किनभने विभिन्न किसिमका बुकहरू पब्लिस भए होइन. त्यसले गर्दाखेरि त्यो रेनासाको जुन पिरियड छ, त्यो पिरियडमा चाहिँ नि अर्को कुरा के विकास भयो भने सी भोएजको पनि विकास भयो. एन्ड देयर वेयर मेनी एक्सप्लोरर्स अराउन्ड दिस टाइम, इन्क्लुडिङ ओके रिप्रेजेन्टिङ कन्ट्रिज थ्रु आउट युरोप, दिस मेन सेल न्यू वाटर्स एन्ड डिस्कभर्ड न्यू ल्यान्ड्स. र यही क्रममा, यही अमेरिका के भन्छ, यो एसिया टु युरोप जुन समुद्री मार्ग पत्ता लगाउने क्रममा उनीहरूले चाहिँ अमेरिका पनि पत्ता लगाएका थिए. विथ अल दिस ट्राभल टुल्स फर एक्सप्लोरेसन, है, त्यहाँ चाहिँ अब एक्सप्लोरेसन गर्ने साधनहरूको विकास भयो, नेभिगेसनहरू इम्प्रुभ भयो, एन्ड बेटर सिप्स वेयर मेड, है, राम्रा किसिमको सिपहरू बने. यो सारा कुराले गर्दाखेरि यो समुद्री मार्ग, समुद्री यात्रामा पनि ठुलो सफलता हात पर्यो. एज पिपुल ट्राभल दे गेन न्यू आइडियाज, जब मान्छे ट्राभल गर्न थाले, झन् बढी आइडियाहरू, बढी नलेजहरू प्राप्त गर्न थाले उनीहरूले. एन आइडिया एन्ड न्यू द्याट हेल्प टु चेन्ज द वे अफ लिभिङ, जसले जुन बाँच्ने जुन पद्धति थियो, जुन लिभिङ थियो, वे अफ लिभिङ, यसमा पनि परिवर्तन ल्याए र एडभान्स्ड हुँदै गए मान्छेहरू. फर एक्जाम्पल, युरोपियन्स नाउ वान्टेड गुड्स सच एज स्पाइसेस, सिल्क एन्ड गोल्ड फ्रम फार अवे कन्ट्रिज. द रेनासा डिड नट बिगेन सडनली वेन कन्स्टान्टिनोलोप वाज टेकन ओभर बाई द टर्क्स. यो टर्क्सहरूले कन्स्टान्टिनोलोपमा जुन कब्जा गरेपछि मात्र यो सुरु भएको होइन, है, त्यो के भन्छ, त्यो सुरु जुन कन्स्टान्टिनोलोपलाई जुन एट्याक गरे, जुन आफ्नो हातमा लिए, आफ्नो कब्जामा लिए, त्यो गरे लगत्तै सुरु भएको होइन, धेरै टाइम लागेको थियो. वेन द फर्स्ट बुक वाज प्रिन्टेड इन 1455, forces that brought it about had been developing for many years as Europeans began to desire, hai unharko chha ni desire, ichha ke ta naya knowledge prapta garne, gain new knowledge. Abasi vikas le pani support ta gareko thiyo, ta tyo bhanda badi mahatwapurna ke thiyo bhane tyo manchhar ko interest, ichha haina, unharko ichha le unharko chha naya kura haru sikne jun kisim ko soch haina, जुन किसिमको क्युरियोसिटी होइन, यो नलेज प्राप्त गर्ने, ज्ञान प्राप्त गर्ने जुन क्युरियोसिटी, यो सारा कुराले गर्दाखेरि यो कुराहरू सम्भव भएको. फर दिस न्यू लर्निङ केम द ग्रेट चेन्जेस द्याट वी कल रेनासा, जसलाई हामी रेनासा भन्छौँ. दिज एडभान्समेन्ट्स फ्रम द डिस्कभरी अफ पेन्टिङ टु अ रिन्युड इन्ट्रेस्ट इन आर्ट एन्ड लिटरेचर एन्ड डिस्कभरी अफ न्यू ल्यान्ड,
अफेक्टेड यो सबै कुराले के गर्यो त त्यो बेलाको मान्छेको युरोपियन लाइफलाई अफेक्ट गर्यो, चेन्ज ल्यायो, परिवर्तन ल्यायो. दे अल्सो फर्म द बेसिस फर मेनी पार्ट अफ र जुन अहिले मोडर्न लाइफ र बिलिफहरू हामी जुन छ, हामीसँग मोडर्न लाइफ जुन हामी बाँचिरहेका छौँ, जुन चिजहरू हामीसँग छ, त्यो सारा चिजहरूको बेस बन्यो. दिस इज वाइ सम पिपल थिङ्क अफ द रेनासा एज द बिगिनिङ अफ मोडर्न हिस्ट्री, र अहिलेको आधुनिक इतिहासको जुन सुरुवातलाई पनि रेनासालाई लिन्छन्. आजको यस भिडियोमा यति नै. अब अर्को भिडियोमा म यसै टेक्स्टसँग सम्बन्धित क्वेसन एन्सरहरू लिएर आउनेछु. त्यतिन्जेलको लागि बिदा हुन्छु. हस्त, धन्यवाद. र अन्त्यमा म के भन्न चाहन्छु भने, सम्पूर्ण जुन विद्यार्थी भाइ बहिनीहरूले जुन मेरो च्यानललाई वाच गर्नुहुन्छ, कृपया मेरो चाहिँ यो भिडियोहरूलाई मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला. र भिडियोको बारेमा केही कमी कमजोरीहरू छ भने कमेन्ट पनि गर्न नबिर्सनु होला. धन्यवाद.